लामो समयदेखि विवादमा फँसिरहेको नेपाली चलचित्र प्रसाद दुईको छायाङ्कन अन्तत सुरु भएको छ यसअघि पहिलो दिनको छायाङ्कन सुरु हुँदाहुँदै चलचित्र छायाङ्कन रोकिएको थियो अब भने नायिका नम्रता श्रेष्ठलाई केकी अधिकारीद्वारा रिप्लेस गराउँदै छायाङ्कन सुरु गरिएको हो सुदर्शन थापाले क्याप्टेनसिप सम्हालेको फिल्ममा विपिन कार्की र केकी अधिकारी मुख्य भूमिकामा छन् पहिला केकीको ठाउँमा अभिनेत्री नम्रता श्रेष्ठ थिइन् तर अर्को फिल्मसँग सेड्युल जुधेपछि उनी सहमतिमै बाहिरिन् र केकी भित्रिएकी हुन् केकीको प्रवेशपछि फिल्मको स्क्रिप्टलाई केही परिवर्तन गरिएको जानकारी प्राप्त छ विपिन भने प्रसादको पहिलो श्रृङ्खलामा पनि थिए चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन उत्तम न्यौपानेको ध्वनि राजनराज शिवाकोटीको सङ्गीत रहनेछ चलचित्रलाई सञ्चारकर्मी सुशील पौडेलले लेखेका हुन्